भविष्यवाणीले चाहिँ के भन्छ तपाईँहरू दुईजनाको विवाह ओके तपाईँहरूको केमिस्ट्री एकदम रुचाइदिनु भएको छ दर्शकले होइन धेरै दर्शकको चाहना के छ भने हरिहर निताको विवाह भएको हेर्ने चाहना पनि छ होइन हरेक कुरा फलो भइरहेको छ हजुरहरूको चस्मावाला फोटो पनि एकदमै भाइरल भएको थियो होइन उहाँको अर्को पाटो के देख्न पाउनुभयो तपाईँले निताजीको धेरै नै राम्रो भयो यहाँको भन्दा अलिकति डिफरेन्ट एक्सपिरियन्स यस्तो हो सबैले चाहनुहुन्छ म त्यो चिजलाई एप्रिसिएट गर्छु होइन एकदमै खुसी लाग्छ तर मेरो मनको चाहना पनि हुनु पर्यो उहाँको मनको चाहना पनि हुनु पर्यो खबर अर्थात् हजुरहरूको बिहा भोज चाहिँ खान पाउने भन्ने होइन होइन अलिकति ट्रेलर जस्तो कुरा मात्र अलिकति बताऊँ न होइन सो आउँदाखेरि एउटा दर्शकलाई हेर्ने त्यो फोटो हल्दा भइरहेको हुन्छ होइन कस्तो कस्तो भयो अलिकति थोरै अलिकति एक्सपिरियन्स एक्सपिरियन्स हाम्रो प्रोग्राम त लिगेसी पनि हुन्छ कति कुराहरू बाहिर निकाल्दा हजुर सो आइसकेपछि नै राम्रो हुन्छ भन्ने कुराहरू छ सो त्यो कुराहरू छ तर एज अ होल प्रोग्राम एकदमै इन्टरटेनिङ छ एकदमै राम्रो भयो रमाइलो लाग्यो तपाईँहरू पनि आइदिनु भयो थ्याङ्क यू सो मच बिदा दिनुहोस् है ओके ओके अलिकति थोरै अलिकति कुराकानी गरौँ न होइन जस्तो तपाईँहरू चाहिँ कतिको हाँस्न चाहिँ हुन्छ नि हजुर रुचाउने मान्छेहरू क्या तर यो एउटा यस्तो सो हो कि जसमा जे कुरामा पनि हाँस्न मन लाग्छ होइन रिसाउनु मन लाग्छ इन्टरटेन आफू पनि इन्जोय गर्ने उहाँहरू पनि इन्जोय गरिराख्नु भएको छ र हेर्ने दर्शकले पनि इन्जोय गर्नुहुन्छ ओके आफू तपाईँहरू चाहिँ कतिको आफूलाई चाहिँ हँसाउन सक्छु जस्तो लाग्छ कि कतिको इन्टरटेनर हुनुहुन्छ कि तपाईँ यस्तो अब रुवाउन सजिलो छ हँसाउन गाह्रो छ हजुर मेरो हिसाबले चाहिँ हँसाउन गाह्रै हुन्छ ओके कतिको हँसाउनुहुन्छ हरिहरजीले तपाईँलाई चाहिँ अलिकति पर्सनल थोरै अलिकति रमाइलो होइन त्यस्तो हँसाउने भन्नेले होइन कि केही कुराहरू जोकहरू हुन्छ नि त्यो टाइपको त्यो जोक गर्ने उहाँको नेचरै छैन म हरिहर सरको चाहिँ नयाँ सो आउँदैछ भन्ने सुनेको थिएँ जसमा चाहिँ हाम्रो गर्दै हुनुहुन्छ भनेर सुनेको थिएँ त्यो के अलिकति भन्दैछ यो सो हरिहर अधिकारी सर यो चाहिँ पैसा आउँछ होला सायद त्यो डेट कन्फर्म गरिसकेको छैन उहाँले र त्यसको प्रिपरेसन भइरहेको छ हजुरले नै डिरेक्ट गर्दै हुनुहुन्छ भन्ने सुनेको थियो हजुर पोस्ट प्रडक्सनको काम भइरहेछ हामी अहिले साथमा छौँ एउटा इस्यु यो पनि हो होइन तपाईँहरू अहिले क्लोज हुनुको कारण यो एउटा सोच पनि हो जस्तो मुन्जो कमेडी क्लबमा छौँ होइन अब लाइफमा हुन्छ नि त्यस्तो कुनै मोमेन्ट चाहिँ एकदम कमेडी भएको अब कमेडी क्लबमा त आइरहेको छु त्यस्तो केही सेयर गर्नु मिल्छ अरे कमेडी भएको क्लब चाहिँ कमेडी भएको मुमेन्ट चाहिँ अघि त्यहाँभित्र यस्तो मुमेन्ट यस्तो आयो कि एकदम अलिकति त्योभन्दा अगाडि चाहिँ त्योभन्दा अगाडि पछाडि कुनै यो भित्रको त नभनौँ होइन किनभने यो प्रोग्राम बाहेक अरू के देखेर चाहिँ हाँस उठ्छ कि तपाईँले देखेर सम्झेर हुन्छ नि कमेडी भएको छ त्यही हो हामी जब भित्र छिर्यो भित्रबाट चाहिँ एकदमै कमेडी नै कमेडीको माहौल थियो आज यहाँ आउनलाई चाहिँ रेडी भएर कुर्ताम एकदमै राम्रो देख्नु भएको छ जहिले पनि कुर्ता धेरै युज गर्नु हजुरले सो आज चाहिँ कतिको टाइम लाग्यो यहाँ आउनु कतिको एक्साइटेड हुनुहुन्थ्यो हरेक काम हरेक प्रोग्राम मेरो लागि हरेक इन्टरभ्यू म एक्साइटेडै हुन्छु है बोल्नुको लागि के आफ्नो तर्कहरू राख्नुको लागि र टाइम त्यति लागेन यहीँ आएर हल्का मेकअप सेकअप गरेँ कपडा त घर पनि लगाएर आएर र फेरि मैले अर्को पनि सुन्छ त कसो गीत पनि हामी माइतीको भन्दै थियौँ न तपाईँले चाहिँ राम्रो एक्टिङ गर्नुभएको थियो र अहिले मिलियन भ्युज पुगेको छ सो यसबारे पनि अलिकति भन्नुहोस् न किन त्यो बारे हामीले कुरा गर्न पाएका थिएनौँ ओके राम्रो भयो जुन कन्सेप्टले चाहिँ बनाउनु भएको थियो बनाउन खोज्नु भएको थियो होइन धेरै नै राम्रो रेस्पोन्स आएको छ स्टोरी त्यही बेसको कुनै एक प्याटर्नको दर्शक जस्तो बाहिर बस्ने गाउँमा बस्ने उहाँहरूलाई चाहिँ मन छुने गीत बनेको छ भिडियो बनेको छ सबैले एप्रिसिएट गरिदिनु भएको छ
त्यो भिडियोमा चाहिँ गरेको काममध्ये के फरक पर्नुभयो? धेरैवटा म्युजिक भिडियो गर्नुभयो, तपाईँको गीत चाहिँ अलिक लामो छ त्यसो गर्नुभयो होइन, त्यसमा फुल प्रेग्नेन्टको उसमा छु होइन, त्यो जुन गेटअपमा म छु त्यो गेटअपमा अब फुल गीत छ, त्यही एउटा नयाँ पर्नु र हुने कलरले आफ्नो हरेक फर्ममा भइहाल्छ। सर हजुर हेर्नुभयो कि भन्नु त्यो गीत कसो भयो उहाँको एक्टिङ एक्चुअली के भन्ने कुरा ठाउँ छैन म जस्तो मान्छेले जसको फिल्म फ्लप हुन्छ। ओके अब अर्को भजन के आउँछ म हजुरको? हजुर डेफिनेटली आउँछ, हामीले चाहिँ धेरै भजनहरू कलेक्ट गरिसकेका छौँ बनाउनको लागि चाहिँ कन्टिन्यू हामी अब यही बेसलाई समातिसकेका छौँ, यसलाई नै अगाडि बढाउने हाम्रो चाहिँ सोच छ। ओके अलिकति अब फिल्मको कुराहरू आइरहँदाखेरि सँगै दुईजनाको फिल्मको तयारीहरू चाहिँ के भइरहेछ अलिकति? बोलेका चिजहरू जुन अनाउन्स गरेका चिजहरूलाई पहिला कम्प्लिट गरौँ। ओके म्याम चाहिँ भोजपुरी मुभीको लागि सुटिङको लागि जानु पनि भएको थियो होइन, कस्तो रह्यो एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् न हजुरको इन्डिया जर्नी? हजुर एकदमै राम्रो, मुम्बई जर्नी एकदमै राम्रो भयो, एउटा भोजपुरीको एउटा लेभलको हिन्दी भोजपुरी होइन, त्यो हिन्दीमा पनि त्यसमा पनि हामी ल्याङ्ग्वेजमा सुटिङ गरेका छौँ, भोजपुरीमा पनि गरेका छौँ। नयाँ आर्टिस्टहरू नयाँ टिमसँग काम गर्नु, तपाईँहरूको सहकारी होइन, अहिले चाहिँ अडियन्सहरूले अब मिडियाहरूले चाहिँ यति रिसाउनु भएको छ, हरेक कुरा फलो भइरहेको छ, हजुरहरूको चस्मावाला फोटो पनि एकदमै भाइरल भएको थियो होइन, अलिकति केही सेयर गरौँ त्यो त्यो कुरा चाहिँ रजत पदमा आउँदाखेरिको कुरा कामी सेयर गरौँ। अहिलेसम्म ननिस्केको कुरा चाहिँ मुन्द्रेको कमेडी क्लबमा निस्केको छ चस्माबारे होइन, त्यो चाहिँ हजुरहरूले दर्शकहरूले चाहिँ टेलिभिजनमा हेर्दाखेरि मजा आउँछ मैले भन्नु भन्दाखेरि पनि गाली त मेरो डिक्सनरी ओके हरअसलाई सुन्न चाहे होइन, उहाँ डिरेक्टर हुनुहुन्छ होइन, उहाँको डिरेक्सनमा काम गर्न कतिको सजिलो कतिको गाह्रो भनौँ न, उहाँको अर्को पाटो के देख्न पाउनुभयो तपाईँले नेतादेखिको? हार्डवर्कको कुराहरू अरू के हुन्छ होइन, यस्तो सुझाउ छ र काम गर्ने अब टेक्निक्सहरू अब यति लार्जर थियो, लार्जर देन लाइफ थियो, एउटा इन्टरभ्यु गर्ने एउटा प्रोग्राम गर्ने पार्ट पनि लार्जर देन लाइफ थियो, त्यसलाई राम्रोसँग सुट गरिहाल्छ, राम्रो एम्बियन्समा खिचिहाल्छ र कन्टेन्टहरू राम्रो आएको छ, गेस्टसँग हामीले एकदमै हाम्रो जति पनि गेस्टहरू हुन्छ हामीले अरूलाई सेयर नगर्ने कुराहरू सेयर गर्नुभएको छ। ओके नेताजी पनि आउनु भएको छ हजुरले सारी लगाएर अलिकति नयाँ अवतारमै डिरेक्सन गरेर लाग्यो, पुरै साडी लगाएर मेकअप गरेर एक्सन गरेर राखेको बोलेको होइन, तपाईँले प्रोग्राम गरेपछि थाहा पाउनु, हरेसँग सुन्नु चाहे होइन, मार्गदर्शन चलाउँदै हुनुहुन्छ कान्तिपुरमा होइन, अब हजुरको त्यहाँबाट एकदम फलोअर्सहरू हुनुहुन्छ र एकैचोटि अब हरियर सोमा जानुभयो तपाईँ है, अब यो मार्गदर्शनलाई चाहिँ ग्याप हो कि अलिकति पछि टाइम चाहिँ गर्ने के छ? मार्गदर्शन प्रिपरेसन प्रिपरेसनमा छ, एचएसहरू रिलिज भइसके पछाडि हामी अर्को धार्मिक सिरिज प्रोजेक्ट छ र सँगसँगै मार्गदर्शन भनेको एउटा नर्मल टिभी मान्छे कुण्डलीहरू प्रोग्राम हो, त्यसलाई हामी कन्टिन्यू गरिदिन्छ। ओके अब हरियरसम्म चाहिँ हाम्रो सेलिब्रिटीहरूको कुण्डली हेर्ने हो तपाईँले? कुण्डली हेर्ने भयो के गर्ने ज्योतिषसँग उहाँले आफ्नो लाइफको कुराहरू सेयर गर्ने। ओके तपाईँहरूको केमिस्ट्री एकदम रुचाइदिनु भएको छ दर्शकले होइन, धेरै दर्शकको चाहना के छ भने हरिहर निताको विवाह भएको हेर्ने चाहना पनि छ होइन, कमेन्ट पनि गरिराख्नु भएको छ, तपाईँहरू दुईजनाको विवाह हुने सम्भावना चाहिँ कतिको छ? यस्तो हो सबैले चाहनुहुन्छ, म त्यो चिजलाई एप्रिसिएट गर्छु होइन, एकदमै खुसी लाग्छ, तर मेरो मनको चाहना पनि हुनु पर्यो, उहाँको मनको चाहना पनि हुनु पर्यो, त्यो चाहना जब मिट हुन्छ साँच्चीकै तिमी आएर
अब यस्तो छ, एउटा तिहारलाई हामीसँगै हिँड्दैछौँ, सँगै बस्दैछौँ भन्ने त्यो कुरा एउटा साथीमा अथवा एउटा प्रोजेक्ट काम गर्ने पार्टनर प्रोजेक्ट पार्टनरमा लिमिटेड हुन्छ होइन। त्योभन्दा माथि गएर हेर्नु पर्दाखेरि त्यसमा थुप्रै कुराहरू हुन्छन्, अब त्यो बारेमा भन्न सकिँदैन अहिले केही पनि कुरा। तपाईँको भविष्यवाणीले चाहिँ के भन्छ, तपाईँहरू दुईजनाको विवाह हुन्छ कि हुँदैन? यसको भविष्यवाणी गर्न चिन्ता भइरहेछ, यसको चाहिँ चिन्ता तिमी माया माया भन्छौ के हो? ओके, थैंक यू सो मच, थैंक यू सो मच।